कुनै एक व्यक्तिका लागि तपाईँ नराम्रो साबित भए पनि अरू कसैका लागि अति उपयोगी बन्न सक्नुहुन्छ, तसर्थ कसैले खराब र दोषी भन्दैमा आफू मूल्यहीन बनेको सम्झेर दुखी नहुनुहोस्। नमस्ते, म सम्झना। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी भोजन दूषित नहोस् र शुद्ध होस् भन्ने प्रयास गर्छौँ, किनकि यसले पेट खराब गर्छ, तर हाम्रो जीवन र मानसिकता खराब गर्ने दूषित विचारतर्फ भने हाम्रो विरलै ध्यान गएको हुन्छ। एक दिनको दूषित खानाले ब्याक्टेरिया फैलाउँछ, तर औषधि खाएपछि पुनः स्वस्थ भनिन्छ। दिमागमा दूषित विचार फैलिएपछि त्यसको औषधि गर्न निकै समय लाग्छ र औषधि बजारमा खरिद गर्न सकिँदैन। दूषित विचारप्रति सचेत रहेर समयमै यसको निदान खोज्न सकिन्छ। वैज्ञानिक आइन्स्टाइन भन्छन्, राम्रो देखिन जति सजिलो छ, साँच्चै राम्रो बन्न उति नै गाह्रो छ। अरू कसैलाई देख्ना साथ उसको राम्रो भन्दा पनि खराब पक्ष दिमागमा आउँछ भने त्यो दूषित विचारको बीज हो, किनकि कुनै पनि व्यक्ति खराब गुणको मात्र पक्कै हुँदैन। अरूलाई खराब भनेर लेप लगाउन साथ एकछिन तपाईँलाई राहत मिले पनि, अरूप्रतिको ईर्ष्यामा तृप्ति मिले पनि त्यसले अरूलाई बढी घात गरिरहेको हुन्छ। मनोवैज्ञानिकहरूको अनुसन्धानले देखाएको छ कि अरूको कुभलो सोच्ने कुरा काट्ने मानिसको दिमागमा बिस्तारै सकारात्मकपन रितिँदै जान्छ र अन्त्यमा अरूको राम्रो सुन्न नसक्ने बानी विकास हुन्छ, जुन उसको शरीर र मनका लागि सदैव घातक हुन्छ। उसका खुसीका ढोका बन्द हुँदै जान्छन्। अरूको प्रगति देख्ना साथ जलन र ईर्ष्याले दुखी हुने बानी पर्छ। संसारमा आफ्ना वरिपरि कसै न कसैले कुनै न कुनै क्षेत्रमा मेहनत गरेर प्रगति गरिरहेकै हुन्छ। यो संसारको रीत हो। यस्ता प्रगतिका समाचार हरेक दिन सुन्नमा आउँछ। अरूको भलो सुन्ना साथ मन खुम्च्याउने बानी परेकाहरू हरेक दिन दुखी रहन्छन्। बिहेमा बुहारीले के लिएर आई भनेर लुकी लुकी हेर्ने समाज उसले के छोडेर आएकी छ भनेर अन्दाज समेत गर्दैन। कसले उपहार दियो भने त्यो उपहार दिन कति खर्च गर्नु पर्यो, पैसा भन्दा पनि त्यो पाउन बजार जान त्यसलाई आफूसम्म ल्याउन उसले कति मूल्यवान समय खर्च गर्यो त्यो हेरिँदैन। बरु उसले हेर्छ के उपहार छ, उसले सोचे जस्तो छ कि छैन। यी साना कुरा हुन्, तर यसले मनमा दुखाएको जरा गाडेर विशाल बनिदिन्छ। साना तिना खोल्सामा अलिकति ढल र नाली पस्यो भने त्यो दूषित हुन्छ, तर महासागरमा जति ढल मिसाऊ विषाक्त हुँदैन। तसर्थ महाचेतना बन्ने अभ्यास गरौँ, त्यसमा विशाल आरोह अवरोहका बीच पनि आनन्दमा रहन सक्छ। नकारात्मक सोचमा बाँचिरहँदा यस युग र समाजप्रति सकारात्मक सोच र चिन्ता गर्नेहरू केही बिउको रूपमा भेट्न सकिन्छ। शरीर र बुद्धिभन्दा माथिको हृदय जुन अत्यन्त संवेदनशील छ, त्यसका लागि स्वस्थ खुराक र प्रशिक्षण छैन। हृदयमा भोजन प्रेम हो, सौन्दर्य हो, सङ्गीत हो, करुणा हो। विज्ञानमय शरीरका लागि ध्यान गरौँ। अरूलाई प्रेम गर्न र खुसी बनाउन पहिला प्रेम गर्ने व्यक्ति नै खुसी हुनुपर्छ।
लिनुमा भन्दा दिनुमा आनन्द आयो भने मात्र त्यो सच्चा प्रेम हो। अहिले खुसी हुनका लागि सुधार्नै पर्ने कुरा यही हो। भोजनबाट बनेको अन्नमय कोष शरीर, ऊर्जाबाट बनेको प्राणमय कोष, विचारबाट बनेको मनोनय कोष, विचारहरूलाई निरपेक्ष हेर्ने क्षमता भएको विज्ञानमय कोष, आनन्द स्वभावले बनेको आनन्दमय कोषको सत्यलाई आजैबाट चिन्ने प्रयास गरौँ। साँच्चै खुसी लिनुमा होइन दिनुमा छ, हामी आफैले महसुस गर्न सक्छौँ। हजुरलाई लिनुमा होइन दिनुमा खुसी छ भन्ने विषयमा तयार पारिएको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवनोपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।